सो गाइज मैले भोटाले हेलो एभ्रीवन वेलकम ब्याक टु माई युट्युब च्यानल तासिदेले फ्याबुले छ भने नमस्ते सबैजनालाई है। सो आज चाहिँ हाम्रो भोट रहेको छ है, तपाईँले थम्बनेल र टाइटल हेरेर चाल पाए हाल्नु भइसकेको होला है। सो यो चाहिँ 17th लोकसभा भोट रहेको छ इन्डियामा है। सो आज चाहिँ 26th अप्रेलको दिन चाहिँ हाम्रो दार्जिलिङमा पनि भोट छ। सो म भोटकास्ट पनि गइरहेको छु अन्त हाम्रो के भन्छ यो चाहिँ मेम्बर अफ पार्लियामेन्टको लागि चुज गर्नुको लागि हो। सो अब चाहिँ गएको हजुर तपाईँले हाल्नुभयो कि ए अहिले त भिड भयो होला है, योपालि त फोन पनि लानु दिँदैन भनेपछि भित्र है, त्यहाँ बाहिर दिनुपर्छ होला फोन हजुर। सो अब चाहिँ गएको है, ए मेरो स्कुटी नदुएर मैला भइरहेछ। सो म यहाँ प्रितलाई पर्खिरहेछ है, भाइलाई लगिकन जाउँ भनेर एक्लै चाहिँ अल्छी लाग्यो नि त। अन्त त्यही हो आज भोट हाल्ने दिन, कति मतलब साथीहरू पनि भेट्दैछ भोट हालेर आउनेहरू है। सो त्यही हो, यो चाहिँ हाम्रो 17th एडिसन रहेछ भोटको है। अन्त हामीले चुज गर्नुपर्ने 17th प्राइम मिनिस्टर अफ इन्डिया है। हाम्रो इन्डिया चाहिँ एउटा डेमोक्रेटिक कन्ट्री भएकोले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ राइट्स छ, हाम्रो संविधानले हामीलाई हाम्रो कन्स्टिट्युसनले हामीलाई राइट्स दिएको छ कि हामीले चाहिँ भोट कास्ट गरेर चाहिँ हामीले हाम्रो लिडर चुज गर्नुपर्छ है। सो त्यही अब राइट्सको चाहिँ यो गर्नु जाँदैछ, कास्ट गर्नु जाँदैछ भोट है। सो यहाँ भाइ तल आउँदो रहेछ, अब चाहिँ जाने किन गएको त चाहिँ टेरिका मेरो स्कुटीको हालत चाहिँ यस्तो भइरहेको छ अम्बो। अस्ति बाबाले भाइलाई छोड्नु जानुभएको थियो नि त एयरपोर्ट, भाइ चाहिँ फर्क्यो है अन्त एयरपोर्ट गएको छ, त्यसले गर्दाखेरि चाहिँ सिलगढीको बाटो चाहिँ खत्तम भएकोले गर्दाखेरि चाहिँ यस्तो भएको छ। त भोट हाल्नु गएको है नजा पक्रियो गाइज। यतिको लाइन रहेछ, कम्ती नै रहेछ, अमर गएको रहेछ त। सो अब चाहिँ म चाहिँ कास्ट गर्नु गएको, यहाँभित्र चाहिँ फोन अलाउ छैन रहेछ। सो म चाहिँ गएको। सो गाइज मैले भोट हालेँ, म कसलाई हालेँ भनेर चाहिँ म त्यो चाहिँ भन्दिनँ है, किनकि यो अगेन्स्ट द रुल जान्छ। अन्त यहाँ अब चाहिँ हामी म कपाल काट्ने काम छ, कपाल काट्न जान्छ। सो गाइज तपाईँले मलाई नयाँ लुकमा देख्नुभयो, जस्ट भोट हालेर आएर चाहिँ टक्कै यहाँनिर
लाब्दाको यो तलनिर चाहिँ बरबटी के भन्छ कि हामी दुई भाइ यहाँ रेस्ट गरिरहेको छ टक्कै यहाँबाट हेर्नु पऱ्यो भने चाहिँ यस्तो लाब्दा देख्छ यो साइड पनि लाब्दा भन्ने गाउँ हो यो माथि पनि ऊ माथि पनि भोटकास्ट हुँदैछ है सो हामी चाहिँ एरिक दादा म सामसिङ दादा नवलदाहरू हुनुहुन्छ विवेकहरू पनि हुन्छ तल है सो हामी चाहिँ तल जोगीघाट खोला गएको नि त एकछिन अब यस्तो छुट्टीको टाइममा भेट हुने त होइन अन्त त्यसले गर्दाखेरि चाहिँ सबैजना भइकन चाहिँ तल जाने भनेको तर मेरो भोटकास्ट भएर आउँदाखेरि पनि एरिक दाको चाहिँ भक्कु लाइन रहेछ अन्त त्यसले गर्दाखेरि चाहिँ यहीँ बसिरहेको छु बरबटी कि बरबटै होला हौ यो बरको रुख हो कि बरबटी नै भनेको जस्तो लागेको थियो स्कुटी यहाँ राखिरहेछु सो अब चाहिँ आउनुहुँदैछ अल्छी लाग्यो सो हामी खोला जाँदैछौँ कुन्दन दा यता हेर्नु न कुन्दन दालाई यता हेर्नु न यता ओ सर यता हेर्नु न हाम्रो कुन्दन सर धेरै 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 दुई वर्ष बाद मेरो भ्लगमा केटाहरू तल छ है अब एक दाहरू चाहिँ अलिक ढिलो गर्नुभयो कि अन्त हामी त जाँदै गर्नु भन्छ सो हामी जाँदैछौँ हो दाई भन न दाई भन न दाई भन न हाल छिरो न हो वान टु थ्री रिसर्ट डुब्यो सो हामी त्यो तल क्यान्सल भएर चाहिँ यो माथि नै राख्छ यहाँ सबै राखेको छ यहाँबाट चाहिँ क्रस हुँदैछ अब सबैजना त नहेर्नु होला हजुर दिस इज जोगीघाट पुल ह को बुढो भैयाहरू अनि यिनीहरू त अन्त उयो जान्छ भन्दैछ त अन्त होइन ओह्रालो अर्कै खोला यो हामी जाने त जोगीघाट होइन
सो हामी यहाँ फाइनली पुग्यौँ। हामी पुगेको छैनौँ कि यहाँ यत्रो टाढो छ अझै पनि, के हालत त्यस्तो भयो भन्दा ओ गरम हरै नि। अब यो खोलाको नाम चाहिँ थाहा भएन, जोगीघाटमै सायद उयो हुन्छ होला हौ, यो ठोकिन्छ होला हौ यस्तो रहेछ। ए भाइ खै त्यो त डाई भन्छ कि भनेर पर्खेको, एडिट गर्नु चाहिँ कति समय लाग्छ हो? एक घन्टा मैले एउटा डाई भनेको त चिकन मात्रै बोकेर आएको छ, लिएन खाइदिउँ न चिप्सहरूलाई, वाइफहरूलाई किस होइन मासु पोलाई आम्मामी मासु बोल्ने पनि झन् खतरा खतरा छ नि त। हो त यो त अन्त फिक्स बस्नुपर्ने रहेछ नि, अन्त ज्यादा भयो आगो है, आगो ज्यादा भयो, यो बल्ने चाहिँ नि बन्नुपर्छ हौ। अँ दामी बनाएको छ यो त, त्यो ऊ यस्तो छ त है दा, सब्जी राख्ने ढाकी हुन्छ नि फ्यानको, ए फ्यानको हो, ए होमस्टेमा चलाउँछ कि एकैछिनमा म्यानेज भइहाल्छ त्यो, हामी क्या उता जाँदाखेरि अन्त हेलमेट अन्त ल हामी खेलिसके सुक्दै रहेछ हो दा, एरिक दा सुक्दै रहेछ मुनिबाट, ऊ पछाडि बोतल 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 ए किन उयो गरिबस्नु, दामी रहेछ यहाँ चाहिँ द चाहिँ यो आजको भोटको चाहिँ प्लास्टिक चाहिँ यसरी युज गरेर चाहिँ जलाइहाल्नु छ है सर। सो हामी चढ्दैछौँ उकालो, के गनाउनु छ सुन्तला पनि हुँदो रहेछ आया वा, यो देखि उकालो चाहिँ लाभ बस्ती पर्दो रहेछ बोरदान जस्तै के भन्नु थियो, गाईहरू जस्तो त्यो यहाँनिर चाहिँ माछा रहेछ, अन्डा दिँदैन यो ग्रासको, अर्को चाहिँ छ कि त्यो डल्लो डल्लो हुन्छ नि डल्लो खोलाको माछा र पालिक माछा, गयो ओह्रालो गयो यो गाउँलो चाहिँ के भन्छ हौ बोर्दाङ यहाँ, यता चाहिँ लाभ्दा बस्ती यता हो
हाम्रो हो नि मेरो यहाँ यता हो ओह्रालो दुई भयो नि बिर्स दाजु भाइ फुल बोक्नु नि हुन्छ ल त हामी फर्क्यो अब के हो सुन्दर दामी भएको छ यो फर्केको है नयाँ बगान त ठुलो रहेछ नि अन्त म त्यही त सुन्तला फलेको न कति छ नि एउटा है त्यो रातो डम्मै हुँदाखेरि क्या पानी पर्छ पानी पर्छ यता त्यो उयोहरू लाउनु लाउँदैन रहेछ नि त है अलैँचीहरू ड्याप्पै सुन्तला मात्रै लगाएर रिकल हुँदैछ सबै सेतो सेतो डल्लै किरा हो कहाँ हो यो फुल होइन क्या किरा हो यो किरा देखेन मखाउँछ चिन रहेछ उनाउँ किरा हेर न सेतो अस्ति अँ अँ त्यही त ऊ पत्याउँदैन किरा ऊ यो फुल्दैछ त अन्त किरा हो हात लगाएर न भाइ ऊ यहाँ हिँड्दैछ त माया फेरि गरौ कसरी त आजको हाम्रो टुर समाप्त आफ्नो आफ्नो वाहनमा सो गाइज हामी अहिले जोगीघाटमा छौँ जोगीघाट पुलमा अघि पनि त्यो यही ऱ्याङ्क होला हो कि तर त्यो चाहिँ माथिनिर हो मैले चाहिँ ब्रेक पक्रिरहेको छु नि त त्यसले गर्दाखेरि मेरो फेस देखाएको छैन सो यहाँ कुन्दन दा आउनुहुँदैछ कि ऊ माथि त्यो जाली पुऱ्याइकन अन्त कुन्दन दा आएर चाहिँ हामी सिधै जाने सो यति नै थियो आजको ब्लग है तपाईँलाई म यही भन्न चाहन्छु तपाईँलाई कस्तो के लाग्छ लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् सबैले भोट हाल्नुभयो होला है आफ्नो मनपर्ने क्यान्डिडेटकोमा सो त्यति नै आजको ब्लग सो अर्को ब्लगमा भेट्नेछु टिल देन बाई बाई